माननीय सदस्यहरु राष्ट्रिय सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरु शून्य समयमा बोल्नका लागि माननीय सदस्यहरुको नाम प्राप्त भएको छ। अब म माननीय सदस्यहरुलाई बोल्न समय उपलब्ध गराउँछु। शून्य समयमा बोल्नका लागि प्रत्येक माननीय सदस्यहरुलाई एक एक मिनटको समय निर्धारण गरेको छु। माननीय इन्दिरा देवी गौतम। सम्माननीय अध्यक्षज्यू, अक्टोबर 7 तारिकका दिन हमासमा प्यालेस्टाइन विद्रोही समूह हमासले गरेको आक्रमणको दिनदेखि बेपत्ता पारिएका कञ्चनपुरका विद्यार्थी विपिन जोशीका बारेमा समाचारमा आए अनुसार उनी हमासको नियन्त्रणमा रहेको भनिएको छ। विभिन्न मुलुकहरूले बन्दकमा रहेका आफ्ना नागरिक छुटाउन पहल गरेको र कतिपय छुटिरहेको अवस्था छ। विपिन जोशीका बारेमा उनको के कस्तो अवस्था छ र उनलाई छुटाउन सरकारको तर्फबाट के कस्तो पहल भइरहेको छ, यस सम्बन्धमा सदनलाई जानकारी गराइयोस्। साथै वैदेशिक रोजगारीको लागि मेन पावरले खाडी मुलुकका अन्य गन्तव्य मुलुक पठाइदिने फ्री भिसा फ्री टिकट भन्ने गरेको, तर गाउँगाउँमा महिनाको 4-5 लाख कमाई हुन्छ भन्ने लोभ देखाएर एजेन्टले एकजनाबाट 15-20 लाखसम्म उठाइरहेको र लाखौँ युवाहरू घर खेत समेत बेचेर सम्पत्ति सकेर अवैध बाटोबाट विभिन्न वाहनामा असुरक्षित। माननीय गङ्गा कुमारी बेलवासी। सम्माननीय अध्यक्ष महोदय, सुदूरपश्चिम विश्वविद्यालयबाट इजरायलमा पढ्दै कमाउँदै गर्ने गरी गएका नेपाली विद्यार्थीहरूको हमासको आक्रमणमा परिमृत्यु हुनेहरूमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। बजारमा रहेको चिनीको अभाव छिटो समाधान गर्न, कालो बजारी नियन्त्रण गर्न सम्बन्धित पक्षको ध्यान आकर्षण गर्दछु। दसैँ तिहार निहुदाय बिन्तुना छठको सबै नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद। माननीय सदस्य गोपाल भट्टराई। हामी अहिले यो विभिन्न खालको महँगीको मारमा परेका छौँ। खास गरेर आधारभूत तहका जनताको चुलोमा अहिले दसैँ तिहार राम्रोसँग जाने अवस्था छैन। चिनी बजारको कुनै दोकानमा पाइँदैन। कहीँ साल ट्रेडिङ यो के अरे खाद्य संस्थान भएका ठाउँमा केही अलिकति दिने गरिया छ भन्ने सुनिन्छ। त्योभन्दा बाहेक कहीँ पाइँदैन। जनताले बोर्डर क्रस गरेर आफ्नो उपयोगको निम्ति ल्याएको चिनी समात्नेर उनीहरूलाई सजाय दिने गरिन्छ। यता अन्य सामग्रीहरूको महँगी चरम चुलीमा पुगेको छ, यसप्रति कतै ध्यान गएको देखिँदैन। त्यसो भएको हुनाले यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। अहिले माननीय सदस्य तुलसा कुमारी दाहाल। सम्माननीय अध्यक्ष महोदय, धनुषा जिल्ला नगरायण विवाह भएकी आरती शाहको 2080 साल जेठ 6 गते ससुरालीमा उनको हत्या हुन्छ। बेहोस भनेर माइतीलाई बोलाइन्छ र आज माइतीघर मण्डेलामा आएर बसेको 139 दिन भइसक्यो। न्यायको लागि उनको परिवारले न्यायको माग गरिरहेका छन्, हत्याको छानबिनको कुरा गरिरहेका छन्, तर सरकार कहाँ छ? सरकारले देखेको सुनेको छ कि छैन? र उनीहरूले एउटा प्रश्न सरकारलाई उठाइरहेका छन्, हामीलाई तेर्साइरहेका छौँ, हामी यो देशका नागरिक हौँ कि होइनौँ, हामीले न्याय पाउन सक्छौँ कि सक्दैनौँ भनिरहेका छौँ। त्यसैले म सम्माननीय अध्यक्ष मार्फत यो सरकार कहाँ छ, के गर्दैछ, जाहेरी लिन किन मानिरहेको छैन, अनुसन्धान गर्न किन चाहिरहेको छ, आरतीको परिवार अहिले पनि धरनामा त्रसित र असुरक्षित अवस्थामा रहेको छ, त्यो भएको हुनाले यो तराई र मधेसको ठुलो समस्या पनि यो दहेज प्रथा। म सरकारवाला पक्ष र खास गरी गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। आरतीको हत्यामा संलग्न अपराधीहरूको पहिचान गरी कानुन दायरामा ल्याई तिनीहरूलाई कारवाही गर्नको निम्ति पहल गरियोस्। र म फेरि पनि के जोड्न चाहन्छु भने सरकार। माननीय सदस्य बामदेव गौतम। माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाबाट राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक पारित भएर प्रतिनिधि सभामा गएको छ। संयोग
बस म त्यो पारित हुँदाखेरि यहाँ थिइन, तर मैले त्यसमा अत्यन्त गम्भीर त्रुटि रहेको आफ्नो मत जाहेर गर्न पर्ने थियो, त्यो मैले त्यसबेला गर्न पाइन। यो राष्ट्रिय मर्यादा सम्बन्धी विधेयकले नेपाली जनतालाई विभाजन गर्ने, सबभन्दा तल्लो स्तरमा रहेकालाई सबैले माथिबाट थिच्नुपर्ने र सबभन्दा माथिको व्यक्तिलाई श्रीपाँच भन्न पर्ने सम्मको स्थिति यसले सिर्जना गरेका छ। त्यसो भएर यसले हामीलाई राम्रो ठाउँमा होइन नराम्रो ठाउँमा पुर्याएको छ। हामी समानताको निम्ति लड्नेहरू आज यस्ता विषयमा विभाजन गरेर हामी माथि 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 त्योभन्दा तल सर्वसाधारण जनतालाई राखेर अनि मर्यादा चाहिँ कायम गर्ने ठाउँमा पुगेका छौँ। तर पनि राष्ट्रपतिको त मर्यादा कायम भएको छैन, राष्ट्रपतिको त छुट्टै मर्यादा हुने होला नि। र त्यो माननीय सदस्य भगवती नेउपाने, सम्माननीय अध्यक्षज्यू, तनहुँवासी जनताको एउटै प्रश्न छ, तनहुँमा सुविधा सम्पन्न हस्पिटल कहिले बन्छ? निकै पुरानो दमौली जिल्ला अस्पताल 1500 सीमित छ, आवश्यक उपकरण र जनशक्तिको समेत पनि समस्या छ। यस वर्ष मात्रै डेङ्गुबाट सङ्क्रमित हुनेको सङ्ख्या 6666 पुगेको छ भने उपचार समयमा नपाएको कारणले गर्दाखेरि 5 जनाको ज्यान गएको छ। मृगौला सम्बन्धी बिरामीहरूको सङ्ख्या बढिरहेको छ। डायलाइसिसका लागि तनहुँ, कास्कीको पूर्वी भेग र गोर्खा र लमजुङको पश्चिमी भेगबाट बिरामीहरू त्यहाँ आउनुहुन्छ। डायलाइसिस मेसिन, बेड र जनशक्तिको कमीले गर्दा बिरामीहरूले समयमा उपचार पाइराख्नु भएको छैन। सम्माननीय अध्यक्षज्यू, तनहुँबाट प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू, उपप्रधानमन्त्री, पटक पटक मन्त्रीहरू सभामुख हुँदै अहिले राष्ट्रपतिसम्म पनि हुनुभएको छ, तर तनहुँले एउटा सुविधा सम्पन्न हस्पिटल पाउन सकेको छैन। यो कहिले बन्छ हस्पिटल? म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य राजेश्याम पासवान। सम्माननीय अध्यक्षज्यू, आरती शाहको हत्या भएको 5 महिना भइसक्यो, उहाँ धनुषावासी हुनुहुन्छ र हत्यामा अहिलेसम्म अपराधीहरूलाई कारवाही हुन सकेको छैन, त्यसलाई छिटोभन्दा छिटो कारवाही होस् र आरती शाहको फोटो यही हो, यसमा ड्यामहरू सबै देखिरहेको छ, तर पनि प्रहरी प्रशासनले यसमा मिलोमतो गरेर दोषीहरूले छोड्यो र अनुसन्धान प्रक्रिया गलत गर्यो। अहिलेसम्म तपाईँको काठमाडौँ माइतघर मण्डलमा उहाँहरू बसिरहेछन्, तर पनि उहाँहरूले न्यायको खोजीमा पर्वहरू, तपाईँको अब दीपावली, छठ चाडपर्वहरू छ, तर उहाँहरू धरनामा छ। दसैँ बितिसक्यो, दसैँमा सबैजना हामी घरमा गयौँ, तर उहाँहरू अहिलेसम्म धरनामा छ। यस कारणले अध्यक्षसँग आग्रह छ कि यसको छानबिन समिति गठन गरेर प्रहरी प्रशासन जो दोषी छ, अनुसन्धानमा जुन फितलो अनुसन्धान गर्यो, एसपी डिएसपीहरू अनुसन्धान फितलो गरेर उहाँको बहिनीलाई पनि डिएसपीले कुटपिट गर्यो, जुन ड्याम छन् उहाँको तल्लो पेटमा बुटले हान्दाखेरि तल्लो पेटबाट रगत बगेको थियो, त्यस कारणले उहाँहरूको दाबी हो कि प्रहरी प्रशासनद्वारा पनि। माननीय सदस्य विमला घिमिरे। सम्माननीय अध्यक्षज्यू, कपिलवस्तु जिल्लाको सदरमुकामदेखि जदी, झन्डा, बनगाई, भलवार हुँदै अर्घाखाँचीको डोटीसम्म जाने सडक अन्तर्गतको झन्डा बनगाईको बिचमा रहेको बालगङ्गा नदीमा 2 वर्षदेखि त्यहाँ कजबे भत्किएर सडक अवरुद्ध भएको छ। यस वर्ष त्यहाँ पुल निर्माणका निम्ति योजना त पर्यो, तर त्यहाँ जम्मा 5 लाख रुपियाँ मात्रै बजेट विनियोजन भएको हुनाले त्यो टेन्डर हुने कुनै सम्भावना छैन। त्यसैले अहिले पनि 2 वर्षदेखि अवरुद्ध भएको त्यो सडकलाई म यो सम्माननीय अध्यक्षजी मार्फत म भौतिक पूर्वाधार तथा यातायात मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। यसै वर्ष डिपिआर र टेन्डर हुने गरी फेरि बजेटको व्यवस्था गरेर सडकलाई सुचारू गर्नका निम्ति म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य शारदा देवी भट्ट। सम्माननीय अध्यक्ष महोदय, बझाङ र धादिङमा गएको भूकम्पमा परि भत्किएका मानव बस्तीमा तिरपाल र न्यानो कपडा, दबाई, औषधिहरूको प्रबन्ध मिलाउन अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। बालबच्चा, ज्येष्ठ नागरिकलाई साह्रै अप्ठ्यारो छ, तुरुन्त सरकारको ध्यान जाओस् भन्ने भन्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।
माननीय सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रहरू प्राप्त हुन आएका छन्। अब म उक्त पत्रहरूको व्यवहार क्रमशः जानकारी गराउँदछु। माननीय शहरी विकास मन्त्री सीता गुरुङ मलेसियाको क्वालालम्पुरमा हुने हाई लेभल 15th रिजनल इन्भाइरोमेन्टली सस्टेनेबल ट्रान्सपोर्ट फोरम इन एसिया विषय कार्यक्रममा सहभागी हुन सम्बर 2080 साल कार्तिक 4 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको शहरी विकास मन्त्रालयको कार्यभार सम्मान्य प्रधानमन्त्रीज्यूबाट मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सम्हाल्ने गरी तोक्नु भएको व्यवहार अनुरोध गर्दछु। वैकुण्ठ अर्याल मुख्य सचिव 2080-7-2। माननीय अर्थमन्त्री डाक्टर प्रकाशन महत बेलायतमा आयोजना हुने उच्चस्तरीय लगानी सम्मेलनमा सहभागी हुन सम्बर 2080 साल कार्तिक 11 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको अर्थ मन्त्रालयको कार्यभार सम्मान्य प्रधानमन्त्रीज्यूबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज कुमारले सम्हाल्ने गरी तोक्नु भएको व्यवहार अनुरोध गर्दछु। माननीय परराष्ट्र मन्त्री नारायण प्रकाश साउ संयुक्त राज्य अमेरिकाको औपचारिक भ्रमणको लागि सम्बर 2080 साल कार्तिक 12 गते त्यसतर्फ प्रस्थान गर्नुहुने भएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको परराष्ट्र मन्त्रालयको कार्यभार सम्मान्य प्रधानमन्त्रीज्यूबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्हाल्ने गरी तोक्नु भएको व्यवहार अनुरोध गर्दछु। माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत भारतको नयाँ दिल्लीमा आयोजना हुने 76th सेसन अफ द डब्ल्युएचओ रिजनल कमिटी फर साउथ इस्ट एसिया विषय सभामा सहभागी हुन सम्बर 2080 साल कार्तिक 12 गते त्यसतर्फ प्रस्थान गर्नुभएकोले उहाँको अनुपस्थितिमा उहाँले सम्हाल्दै आउनुभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कार्यभार सम्माननीय प्रधानमन्त्रीज्यूबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सम्हाल्ने गरी तोक्नु भएको व्यवहार अनुरोध गर्दछु। वैकुण्ठ अर्याल मुख्य सचिव 2080-7-12। माननीय सदस्यहरू, अब म विधान व्यवस्थापन समितिका माननीय सभापति जयन्ती देवी राईलाई विद्युतीय व्यापार विधेयक 2080 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदन सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभाको सम्बत 2080 साल साउन 4 गते बसेको बैठकले विद्युतीय व्यापार विधेयक 2080-माथि दफावार छलफलका लागि यस समितिमा पठाइएको थियो। प्राप्त संशोधन प्रस्ताव सहित विधेयकमाथि विभिन्न मितिमा 10 पटक बैठक बसेको थियो र समितिको बैठकहरूमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, संशोधन प्रस्तावकर्ताहरू, माननीय सदस्यहरू, सम्बन्धित मन्त्रालयका सचिव, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सम्बद्ध कर्मचारीहरू लगायत सरकारवालाहरूको उपस्थित रहेको थियो र यस विधेयकमाथि विभिन्न चरणमा भएको औपचारिक अनौपचारिक छलफलहरूमा सहभागी हुनुभएका सबै प्रतिवेदन लेखन समेत सहयोग गर्नुहुने सम्बद्ध सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सम्माननीय अध्यक्ष महोदय, समितिद्वारा सम्बत 2080 साल कार्तिक 15 गते समितिको बैठकद्वारा पारित विद्युतीय व्यापार विधेयक 2080 सम्बन्धी प्रतिवेदन यस सम्मानित सदन समक्ष पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, राष्ट्रिय सभाको अर्को बैठक आज 9 मिनटपछि बस्ने गरी यो बैठक स्थगित हुन्छ। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।